सरकारले मधेसी मोर्चाको माग सम्बोधनका लागि भन्दै संसदमा संविधानको दोस्रो संशोधन प्रस्ताव टेबल गरिसकेको छ। तर असन्तुष्ट मधेसी मोर्चाभित्र भने मत बाजिएको छ। मोर्चामा आबद्ध छ दलमध्ये उपेन्द्र यादव नेतृत्वको संघीय समाजवादी फोरमले यथास्थितिमा संशोधन प्रस्ताव मान्य नहुने घोषणा गरेको छ। पास हुनुभन्दा अगाडि परिमार्जन गरेर अनि पास गर्नुपर्छ, त्यो पोइन्टमा मोर्चा अडिक छ। भनेको यहाँको समर्थन छैन यो प्रस्तावमा? छैन छैन। गलत झुट बोलेको गलत बोलेको भ्रम फैलाउन खोज्या, हाम्रो सहमति बेगर नै ल्याएको हो। त्यस कारणले हामीले अस्वीकार गरेका हौँ भनेर त प्रधानमन्त्रीलाई जानकारी दिएकै हो नि हामीले। त्यहाँ फेरि पनि झुटै बोल्छन् त प्रधानमन्त्री, कहिले काहीँ साँचो पनि बोल्नु नि। संसदमा टेबल भएको प्रस्तावले सरकारलाई बुझाएको 26 मुद्दे माग मध्ये कुनै पनि माग सम्बोधन नहुने भन्दै फोरमले परिमार्जन बिनाको प्रस्ताव स्वीकार गर्न नसकिने बताएको हो। सरकारले टेबल गरेको संशोधनको प्रस्तावको पक्षमा परिमार्जन बिना मतदान नगर्ने उसको अडान छ। त्यो हाम्रो माग बमोजिम होइन, त्यसले हाम्रो हामीले उठाएका मुद्दालाई सम्बोधन गर्दैन। त्यस कारणले हामीले यसलाई अस्वीकार गरिसकेका हौँ र हामीले एउटा अप्सन दिएका छौँ। त्यो अप्सन के हो भन्दाखेरि यो प्रस्तावलाई परिमार्जन गरेर ल्याउने। अब सरकारले परिमार्जन गरेर लिएर आयो भने हामी सहयोग गर्छौँ, समर्थन गर्छौँ। परिमार्जन गरेर नगरिकन यथास्थितिमा पारित गराउन खोज्यो भने त्यसले हामीलाई कुनै असर पार्दैन। यस्तै संघीय समाजवादी फोरमले स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदनको आधारमा हुने राजनीतिक चुनावमा भाग नलिने पनि बताएको छ। उसले स्थानीय तह विकास निर्माणमा केन्द्रित हुनुपर्ने भन्दै गैर दलीय चुनाव हुनुपर्ने माग समेत गरेको छ। सगरमाथा टेलिभिजनका लागि श्रीकृष्ण सुवेदी, काठमाडौँ।